नमस्कार साथीहरू, नेपाली पाठ अध्ययन युट्युब च्यानलमा तपाईलाई स्वागत छ। साथीहरू, व्याकरण के हो भन्ने विषयसित भाषाका एकाइहरूबारे हामी चर्चा गर्न लागिरहेछौँ। त अवश्य पनि यस च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसनमा अल अप्सन पनि दबाउनुहोला र यसो गर्दाखेरि यहाँ अपलोड गरिएको भिडियो सबैभन्दा छिटो तपाईकोमा पुग्नेछ। आजको विषय सुरु गरौँ। व्याकरण भनेको के हो? व्याकरण 3वटा शब्दहरू मिलेर बनेका छन्। वि, योग, आ, योग, करण, जसको अर्थ राम्ररी सम्झनु भन्ने हुन्छ। जुन ग्रन्थमा शब्दको शुद्ध रूप र तिनका प्रयोगहरू कसरी हुनुपर्छ भन्ने नियमबारे सम्झाइएको हुन्छ, त्यसका नियमहरूबारे निरूपण गरिएको हुन्छ, त्यो व्याकरण हो। हामीले भाषाको शुद्ध रूप त भन्यौँ, तर भाषाको शुद्ध रूप चाहिँ यही नै हो भनेर व्याकरणले चाहिँ कसरी सिद्ध गर्छ त भन्ने प्रश्न उठ्न सक्छ। उत्तरमा हामी भन्न सक्छौँ, जुन शब्दका रूप र तिनका प्रायोगिक नियमहरू चाहिँ शिष्टजनहरूद्वारा स्वीकृत गरिएका छन्, ती शब्दहरू चाहिँ शुद्ध रूप हुन्। व्याकरण लेख्य भाषासित सम्बन्धित हुन्छ। जुन भाषा लेखिन्छ त्यो लेख्य भाषा हो। बोल्ने भाषालाई हामी कथ्य भाषा भन्छौँ र कथ्य भाषामा व्याकरणका नियमहरू लागू हुन सक्दैन, अथवा भनौँ कथ्य भाषालाई व्याकरणिक नियमहरूबाट छुट प्राप्त हुन्छ, त्यो स्वतन्त्र हुन्छ। जस्तै कि हामीले दिनचर्याको जीवनमा बोल्ने गर्छौँ, हामीले अभिव्यक्तिहरू प्रकट गर्नका लागि भाषालाई प्रयोग गर्ने गर्छौँ। त त्यस अवधि हामीले हेर्नुपर्छ, बोल्दा गयो भन्छौँ, तर लेख्दा त्यसलाई गयो नै लेख्नुपर्छ, नत्र त्यो व्याकरणिक नियमभित्र पर्दैन। त्यस्तै गरेर गर्ने, गराउने भन्नुपर्दा ठाउँ विशेषमा गर्ने, गराउने भन्ने गरिएको भेटिन्छ र त्यो सुन्दा कर्णप्रिय पनि लाग्छ, मिठो पनि सुनिन्छ र यस तरिको ध्वनि उच्चारणले कुनै ठाउँ विशेषको भाषिकाको पनि प्रतिनिधित्व त गर्छ। साथीहरू, तर हामीले लेख्दाखेरि गर्ने, गराउनेलाई गर्ने, गराउने नै लेख्नुपर्छ। तर एउटा छुट चाहिँ के हुन्छ भन्दाखेरि, सृजनात्मक लेखनमा हामीले कुनै ठाउँ विशेषको भाषिकालाई हुबहु टिप्नका लागि, कुनै व्यक्ति बोलीलाई हुबहु टिप्नका लागि त्यस प्रकारको हुबहु भाषा प्रयोग गर्न सक्छौँ र त्यसले चाहिँ सृजनात्मक लेखनमा, क्रिएटिभ राइटिङमा जीवन्तता प्रदान गर्दछ। तर जब एकाडेमिक लाइनको कुरा आउँछ, सैद्धान्तिक भाषाको कुरा आउँछ, त्यति बेला हामीले व्याकरण सम्बद्ध भाषाकै प्रयोग गर्नुपर्छ। र हामीले अहिले भर्खर भनेको जुन कुरा छ, भाषा, भाषिका, बोली, व्यक्ति बोली भन्ने कुराहरू, यी कुराहरूबारे हामीले छुट्टै एउटा भिडियो बनाएका छौँ, जो चाहिँ यसै च्यानलमा अपलोड गरिएको छ। त्यो कुरा बुझ्नलाई अवश्य पनि सो भिडियो हेर्नुहोला। त हामी भन्दै थियौँ, व्याकरणले लेख्य भाषामा शुद्धताबारे निरूपण गर्छ, तर यसको अर्थ हामी कथ्य भाषामा जतिसुकै अशुद्ध हुन सक्छौँ भन्ने अपरिहार्यता भने छैन। व्याकरण सम्बद्ध भाषा नै हामीले जतिसक्दो बोल्दा पनि प्रयोग गऱ्यौँ भने राम्रो हो। किनभने भाषामा एउटा मनोवैज्ञानिक प्रभाव के पनि पर्छ भने, हामीले शब्दलाई जसरी बोल्ने गर्छौँ, लेख्दामा पनि त्यही रूप लेखिन त्यहाँ पुग्छ। हामीले अघि एउटा उदाहरण दियौँ, अन्य उदाहरणहरू पनि तपाईँले आफैले अनुभव गर्न सक्नुहुन्छ। त एउटा सचेतता अपनाएको एकदमै राम्रो हो भन्न खोजिएको। र नेपाली भाषालाई निरूपण गर्ने पनि हामीसित व्याकरण छ। त व्याकरणका एकाइहरू छन्। व्याकरणले जहिले पनि भाषालाई पाठ पाठमा, अंश अंशमा त्यसलाई निरूपण गर्दछ, अध्ययन गर्दछ। त यसरी व्याकरणले अध्ययन गर्ने हामीसित जुन एकाइहरू छन् ती 5वटा छन्। ती के हुन् भन्दाखेरि, रूप जसलाई अङ्ग्रेजीमा मर्फ भनिन्छ, शब्द वर्ड, पद समूह फ्रेज, उपवाक्य क्लज र वाक्य सेन्टेन्स। एकाइ भनेको चाहिँ के हो भने, भाषाका अर्थयुक्त अंशहरू। भन्नको तात्पर्य के भन्दाखेरि, जुन एकाइसम्म अर्थयुक्त रूप रहन्छ तबसम्म भाषाको अध्ययन सामग्री हो। रूप मर्फ भनेको के हो कुरा गरौँ। भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइ हो। हामीले यहाँ अर्थयुक्त भन्ने कुरा जोडेका छौँ। भन्नुको अर्थ के हो भने, अन्तिम एकाइ हो जो चाहिँ अर्थपूर्ण छ। अर्थपूर्ण नभएपछि त्यो एकाइ रहँदैन। यसको विशेषता के छ भने, यसलाई बनाउन पर्दैन, यो स्वतः निर्मित हुन्छ। यसलाई विभाजन गर्न मिल्दैन, किनभने यो भाषाको सबैभन्दा सानो अंश हो जो चाहिँ अर्थपूर्ण छ। जस्तै रुख,
पर्वत, बाटो, प्रति, वि। रूप दुई प्रकारका हुन्छन्, मुक्त रूप जसलाई हामी फ्री मर्फ भन्छौँ र बद्ध रूप जसलाई बाउन्ड मर्फ भन्छौँ। मुक्त रूप त्यो हो जसले चाहिँ आफै अर्थ प्रदान गर्छ। माथिको उदाहरणमा हामीले हेऱ्यौँ रुख, पर्वत, बाटो र धातु रूपहरू जस्तै बस, उठ, हिँड आदि शब्दहरू जो छन् यी पनि मुक्त रूपमा राखिएका छन् र यी धातु शब्दहरूमा एर अथवा इ भन्ने प्रत्यय थप्यो भने त्यो बस योग एर बसेर, उठ योग एर उठेर, हिँड प्लस एर हिँडेर यसरी शब्द बनिन्छन्। भन्नुको तात्पर्य के हो भन्दाखेरि जुन शब्दहरूले चाहिँ आफैले नै अर्थ प्रतिपादन गर्छ र अन्य रूपको सहारा त्यसलाई पर्दैन त्यो भयो फ्री मर्फ अर्थात् मुक्त रूप। त्यस्तै बद्ध रूप चाहिँ त्यो हो जो चाहिँ स्वतन्त्र रूपमा प्रयुक्त हुन सक्दैन अथवा हुँदैन। तीहरू कुनै अङ्गसित मिलेर मात्र प्रयोगमा आउन सक्छन्। जस्तै कि प्रति, द्वि भनेर मैले माथि जुन उदाहरण दिएँ ती उपसर्गहरू हुन् जो चाहिँ कुनै शब्दको अघि आएर मिलेर अर्को शब्द तयार गर्छ। प्रति योग वाद, प्रतिवाद, वि योग भिन्न, विभिन्न। त्यस्तै गरेर प्रत्यय शब्द हुन्छ जो चाहिँ शब्दको पछि आएर मिलेर अर्को शब्द बनाउँछ। जस्तै कि माया योग आलु, मायालु भने जस्तो। र रूप अनि अर्थमा समानता भएका विविध रूपलाई चाहिँ समरूप वा अङ्ग्रेजीमा अलोमर्फ भनिन्छ। शब्द अथवा अङ्ग्रेजीमा जसलाई वर्ड भनिन्छ। त आउनुहोस् शब्दबारे कुरा गरौँ। भाषाको लघुत्तम एकाइ जो चाहिँ स्वतन्त्र रूपमा प्रयोग हुन्छ त्यो शब्द हो। शब्द विभिन्न प्रकारले बनेका हुन्छन्। यसमा एउटा मात्र वा दुईवटा रूप हुन सक्छ। रूप के हो त्यो हामीले अघिल्लो अङ्कमा बुझिसकेका छौँ। उदाहरण लियौँ, दया एउटा शब्द हो जो चाहिँ एउटा रूपद्वारा बनेको छ। दयालु दोस्रो शब्द हो जो चाहिँ दुईवटा रूप अर्थात् दया मुक्त रूप र आलु प्रत्यय मिलेर बनेको छ। शब्दहरू उपसर्ग वा प्रत्यय जोडेर बनाइन्छन्। प्रत्यय जोडेर बनाइएका शब्द हामीले माथि हेऱ्यौँ। उपसर्ग जोडेर पनि शब्द बनिन्छ। जस्तै अति जोग आचार, अत्याचार, वि जोग भिन्न, विभिन्न, उप जोग हार, उपहार। समासद्वारा शब्द बनिन्छ। समास भनेको शब्दहरूको संयोग हो। जस्तै दिदी र बहिनी, दिदी बहिनी, राजाको भवन, राजभवन। धातु र प्रत्यय मिलेर पनि शब्द बनिन्छ। खा धातु हो भने ए र प्रत्यय खाएर। त्यसरी नै जा प्लस ए र गएर, बस प्लस इ बसी, पढ प्लस नु पढ्नु। द्वित्वद्वारा शब्द निर्माण हेरौँ। एउटै प्रकारका शब्द रूप दोहोरिएर पनि अर्को शब्द निर्माण हुन्छ। जस्तै मन बराबर मनमनै, झन बराबर झन्झनै, घर बराबर घर घरै। साथीहरू शब्द विषयमा हामी अझ विस्तृत रूपमा कुरा गर्दैछौँ जो चाहिँ निकै रोचक पनि हुनेवाला छ। पदलाई अर्को शब्दमा शब्द पनि भनिन्छ। एउटा अक्षर वा अक्षरहरूको समूहबाट कुनै अर्थ बुझिन्छ भने त्यसलाई शब्द वा पद भनिन्छ। जस्तै म, ऊ, रुख, पुस्तक आदि छुट्टा छुट्टै शब्दहरू हुन्। म एकाक्षरी अर्थयुक्त एकाइ हो भने पुस्तक अनेकाक्षरी अर्थात् धेरैवटा अक्षरहरूको समूह हो। अब आउनुहोस् हामी नेपाली भाषाका शब्दहरूलाई लिएर कुरा गरौँ। हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने कुनै पनि भाषामा त्यही भाषाका शब्दहरू मात्र हुँदैनन्। भाषाका शब्दहरू बस्ने परिकल्पित ढिकुटी हुन्छ जसलाई शब्द ढिकुटी भनिन्छ। हाम्रो भाषा पनि शब्द ढिकुटीको दृष्टिकोणले अत्यन्तै समृद्ध छ, धनी छ। व्याकरणविदहरूले, भाषाविदहरूले निरूपण गरे अनुसार नेपाली भाषाको शब्द ढिकुटीमा आफ्नो बाहेक अन्य भाषाबाट आएका शब्दहरू पनि अनेक छन्। र ती कहाँ कहाँबाट आएका छन् भने पहिलो त संस्कृत हो। तर यसबाहेक पनि नेपाली भाषामा अरबी, फारसी, उर्दू, अङ्ग्रेजी, पुर्तगाली, फ्रान्सेली, तुर्केली, संस्कृतको अपभ्रंश भाषा प्राकृत तथा नेपाली जातिभित्रका उपजातीय भाषाहरू अर्थात् भनौँ नेपालका प्रान्तीय भाषाहरूबाट
जस्तै तामाङ, नेवार, लिम्बू आदिबाट पनि नेपाली भाषामा शब्दहरू आएका छन्। बाहिरबाट आएका शब्दहरूलाई आगन्तुक भाषा भनिन्छ, जसलाई धेरैवटा रूपमा विभाजन गर्न सकिन्छ। पहिलो कुरा त आगन्तुक भाषालाई तत्सम र तद्भव गरेर विभाजन गरिएको छ। तत्सम शब्दहरू ती हुन् जो चाहिँ अर्को भाषाबाट आफ्नो भाषामा सोझै रूपमा आएको छ, जसमा चाहिँ शब्दको रूपमा विकृति उत्पन्न भएको छैन। र तद्भव भनेका ती शब्दहरू हुन् जो चाहिँ अन्य भाषाबाट आफ्नो भाषामा आउने क्रममा रूप परिवर्तन भएको छ। त्यसरी हामीले संस्कृतबाट नेपाली भाषामा आएका तत्सम शब्दहरू बारे चर्चा गर्न सक्छौँ। त्यसको लागि उदाहरणहरू हेरौँ। हामीले एकपट्टि संस्कृतबाट आएका तत्सम शब्दहरू र नेपालीमा त्यसको रूप भनेर यसरी छुट्याएर हेरिरहेका छौँ। जगत, जगत, शिक्षा, शिक्षा, सूर्य, सूर्य, धनम, धन, वर्षा, वर्षा, राजा, राजा। संस्कृतबाट आएका यी शब्दहरू नेपालीमा हुबहु रूपमा आएका छन्। अब संस्कृतबाटै नेपाली भाषासम्म आइपुग्दा रूप परिवर्तन भएर आएका शब्दहरू हेरौँ। मनुष्य यो शब्द संस्कृतको शब्द हो। मानिस नेपाली शब्द। त्यस्तै गरेर अरू हेरौँ। जिह्वा, जिब्रो, कीट, किरो, श्वास, सास, सूर्य, सूर्य। यसबाहेक अब हेरौँ उर्दूबाट नेपाली भाषामा आएका शब्दहरू। तत्सम शब्दहरूमा फरक, इनाम, दरखास्त उर्दू भाषाको तद्भव शब्दहरू। जगह नेपालीमा आइपुग्दा जग्गा हुन्छ र फायदा, फाइदा, हफ्ता चाहिँ हप्ता हुन्छ। त्यसै गरेर अरबीबाट नेपालीमा आएका तत्सम शब्दहरू हेरौँ। अदालत, अमिर, जुलुस, गरिब। अरबी भाषाको तद्भव शब्दहरू हेरौँ। किला, किल्ला, जवाब, जवाफ, किस्त, किस्ता, फिक्र, फिक्री। फारसीबाट दुरुस्त, सहर, गर्दन, सरकार, सलाम। तद्भव शब्दमा हेरौँ फारसीबाट आएका शब्दहरू। पेशाब, पिसाब, फानुस, पानस, पायजामा, पाइजामा, सइस, सयस, बाजार, बजार। अङ्ग्रेजीबाट आएका शब्दहरू तत्सम शब्दहरू। मास्टर, पास, फोटो, कोट, टाइम। तद्भव शब्दहरू हेरौँ। ग्लास, गिलास। क्याप्टेन नेपालीमा आइपुग्दा कप्तान हुन्छ। स्लेट नेपालीमा आइपुग्दा सिलेट हुन्छ। ब्रस अङ्ग्रेजीको ब्रस, नेपालीमा बुरुस। जेनरल, जर्नल। हामीले यहाँ केहीवटा मात्र शब्दहरू टिपेका छौँ जो चाहिँ अनन्त छन्। नेपालका प्रान्तीय भाषाहरूबाट आएका शब्दहरू हेरौँ। नेवारीबाट जो आएका छन् नेपाली भाषामा झ्याल, ढोका, सिन्की। नेवारी तद्भव शब्दहरू टुकी हो भने नेपाली भाषामा टुकी हुन्छ। मक, मकल हुन्छ। सिकमी, सिकर्मी हुन्छ। तामाङ भाषाबाट डम्फु, च्याब्रुङ आदि आएका छन्। भोटे भाषाबाट बक्खु, च्याङ्ग्रा, राडी शब्दहरू आएका छन्। गुरुङ भाषाबाट खुर्पा, थुन्से, रोदी, घले, थुम आदि आएका छन्। राई लिम्बू भाषा, किराँती भाषाबाट मुन्धुम, याकथुम्बा। अन्य भाषाहरू जस्तै कि रसियालीबाट भोटका, वालसाई, सोभियत। जापानेली भाषाबाट यामाहा, होन्डा, सुजुकी, टोयोटा। मलयबाट साबुदाना। डचेलीबाट बम। जर्मनेली भाषाबाट सेमिनार, फारेनहाइट आदि शब्दहरू आएका छन्। साथीहरू, नेपाली भाषामा यति मात्रै भाषाका शब्दहरू छन् भन्ने होइन। हामीले त्यसमा मैथिली, बङ्गाली, पन्जाबी, गुजराती, मराठी आदि जस्ता भारतीय भाषाहरूको संसर्ग र त्यसका प्रभावहरूबारे कुरा गरेका छैनौँ। किन भन्दाखेरि कुनै पनि एउटा जाति अर्को जातिको संसर्गमा परेर रहन बस्न जान्छ भने त्यस भाषासित त्यस जातिको भाषामा भएका शब्दहरू पनि चलन चल्तीमा व्यवहार गर्दा ओर्दा स्वतः आफ्नो भाषामा आउँछ र ती शब्दहरूलाई पछि व्याकरणले सम्मति दिएपछि, मानक भाषाले सम्मति दिएपछि भाषामा सधैँभरिको लागि बस्न जान्छ र त्यो भाषाको शब्द ढिकुटीभित्र पर्न जान्छ। यसै गरी नेपाली भाषामा पनि धेरैवटा शब्दहरू आएका हुन् भन्ने एउटा सानो दृष्टान्त हामीले यहाँ टिप्यौँ। भाषामा शब्द भनेको एउटा बृहत अध्ययनको विषय पनि हो। शब्दको व्युत्पत्तिगत अर्थ अर्थात् त्यो शब्द कहाँबाट चाहिँ उत्पत्ति भएको भन्ने कुरा थाहा नभइन्जेलसम्म हामीले यो शब्द
यहाँबाट आएका हौँ भनेर छुट्याउन सक्दैनौँ। हामीले यहाँ जति पनि शब्दहरूबारे उल्लेख गरेका छौँ, वैयाकरण, भाषाविद, भाषा पर्यवेक्षकहरूले आफ्नो अथक परिश्रमद्वारा छुट्याएकाहरू हुन् र यसबाहेक नेपाली भाषामा आफ्नै झर्रा र मौलिक शब्दहरू छन् जसले नेपाली भाषालाई भाषिक समृद्धता प्रदान गर्छ। शब्द ढिकुटी एउटा छुट्टै र अत्यन्तै रोचक विषय रहेको छ। यहाँ हामीले शब्द चर्चामा यति कुरा बुझ्ने प्रयास मात्र गरेका हौँ। त यसबाट 5वटा एकाइहरूमध्ये रूप र शब्दबारे चर्चा गरिसकेका छौँ। व्याकरणको तेस्रो एकाइ हो पद समूह अथवा फ्रेज। शब्दहरू अर्थात् पदहरूको समूहलाई पद समूह भनिन्छ। पद समूह 3 प्रकारका हुन्छन्। नाम पद समूह। शब्द समूहमा नामहरू छन् भने त्यो नाम पद समूह हुन्छ। कृष्णका दाजु बलराम, सुनको गहना। विशेषण पद समूह। संज्ञाको गुण वा अवस्था बुझाउने शब्द विशेषण हो भनेर हामीले पढेका छौँ। त विशेषण शब्दहरू भएको समूहलाई विशेषण पद समूह भनिन्छ। जस्तै सेतो स्वेटर लगाएकी, पातली बान्की परेकी राम्री। क्रिया विशेषण पद समूह चाहिँ उदाहरण हेरौँ। फुत्त निस्किएर, चिरिक्क चिल्नु आदि। अब आउँ व्याकरणका एकाइ उपवाक्य। पद समूह भन्दा ठुलो र वाक्यभन्दा सानो अंश उपवाक्य हो। राम दशरथका छोरो हुन्, यो एउटा वाक्य हो। तर जब यो अर्को कुनै वाक्यको अङ्ग बनेर आउँछ तब यो आफै एउटा उपवाक्य बनिन्छ। जस्तै राम दशरथका छोरो हुन् भने सीता रामकी पत्नी हुन्। यहाँ 2वटा उपवाक्यहरू मिलेर अर्को वाक्य बनेको छ। कुन कुन उपवाक्य भन्दाखेरि राम दशरथका छोरो हुन् अनि सीता रामकी पत्नी हुन्। उपवाक्यलाई क्रियाका आधारमा र परस्पर सम्बन्धका आधारमा विभक्त गर्न सकिन्छ। अर्थात् यो 2 प्रकारका हुन्छन्। क्रियासहितको उपवाक्य हेर्नुहोस्, पानी पर्यो, घाम लाग्यो, मानिसहरू बजार गए आदि। क्रिया रहितको उपवाक्य पनि हुन्छ, जसको उदाहरणमा चाहिँ हात्तीको मुखमा जिरा, जहाँ इच्छा तहाँ उपाय आदि प्रस्तुत गर्न सक्छौँ। अब हेरौँ पारस्परिक सम्बन्धको आधारमा उपवाक्य। हामीले यहाँसम्म उपवाक्यले वाक्यको काम गर्छ र जब त्यो अर्को वाक्यको अंश बनेर आउँछ तब उपवाक्य हुन्छ भन्ने कुरा बुझ्यौँ। त पारस्परिक सम्बन्धको आधारमा उपवाक्य 2 प्रकारका हुन्छन्, मुख्य र गौण। श्यामले म खाएर आउँछु भन्यो। यस उदाहरणमा श्यामले भन्यो एउटा वाक्य छ भने अर्को छ म खाएर आउँछु। 2वटा उपवाक्यहरू यसरी यस वाक्यमा मिलेर एउटा वाक्य बनेको छ। यसरी श्यामले भन्यो मुख्य उपवाक्य हो भने म खाएर आउँछु जो चाहिँ आश्रित छ, जो चाहिँ पुरा वाक्यमा अन्तर्निहित छ, त्यो चाहिँ आश्रित अथवा गौण उपवाक्य हो। त साथीहरू, हामी यसलाई यसरी पनि बुझ्ने प्रयास गर्नेछौँ। वाक्य। वाक्य भनेको कुनै आशय बुझाउनलाई अर्थ क्रमबद्धताको आधारमा एक आपसमा मिलेर बसेका शब्दहरूको समूह हो। वाक्य भाषाको ठुलो व्याकरणिक एकाइ हो। वाक्य बनिनलाई एउटा उद्देश्य भाग र एउटा विधेय भाग भएको हुनुपर्छ। जस्तै उदाहरणमा हेरौँ, चराहरू उडे, पानी बग्यो, सानो भाइ हाँस्यो। यी वाक्यहरूमा चराहरू, पानी, सानो भाइ उद्देश्य भाग हो भने उडे, बग्यो, हाँस्यो विधेय भाग हो। वाक्यमा कोही बेला उद्देश्य भाग लामो र कोही बेला विधेय भाग लामो हुने गर्दछ र जो नामपद छ अनि त्यससित जोडिन आउने विशेषण उद्देश्य भागमा पर्छ। जस्तै चराहरू झ्याम्म परेको रुखमा आई बसे। यहाँ चराहरू झ्याम्म परेको रुखमा उद्देश्य भाग हो भने आई बसे विधेय भाग हो। यसरी उद्देश्य भागमा नामपद र विधेय भागमा क्रियापदबन्धको
उपस्थिति रहेको हुन्छ। अब वाक्यका प्रकारहरूबारे कुरा गरौँ। वाक्य 3 प्रकारका हुन्छन्। एउटा हो सरल वाक्य, सिम्पल सेन्टेन्स। सरल वाक्य त्यो हो जसमा चाहिँ एउटा संज्ञा र एउटा क्रिया हुन्छ। जस्तै जुन लाग्यो, जुन संज्ञा हो भने लाग्यो क्रिया हो। त्यसै गरेर अर्को नम्बरमा छ मिश्र वाक्य, कम्प्लेक्स सेन्टेन्स। यसभन्दाको अघिल्लो अङ्कमा हामीले एउटा वाक्यमा अनेक उपवाक्य रहन सक्ने कुरा गरेका थियौँ। मिश्र वाक्यमा एउटै वाक्यभित्र 2वटा भन्दा अधिक उपवाक्यहरू रहन सक्छन्। जस्तै रामले म आउँछु भन्यो, यहाँ 2वटा वाक्य छन्। रामले भन्यो मूल वाक्य हो भने म आउँछु गौण वा आश्रित उपवाक्य हो। त्यसै गरेर अब संयुक्त वाक्य, कम्पाउन्ड सेन्टेन्स। कम्पाउन्ड सेन्टेन्स 2 वा 2 भन्दा बढी मुख्य उपवाक्यहरूलाई संयुक्त वाक्य भनिन्छ। जस्तै तिमी आयौ भने म जान्छु, तिमी आयौ र म जान्छु, यहाँ 2वटा मुख्य उपवाक्यहरू छन्। त्यस्तै अर्को घाम लागे पनि पानी पर्दैछ आदि। संयुक्त वाक्यमा र, तर, तथा, पनि, भने अथवा जस्ता संयोजकहरूले काम गरेको हुन्छ। हवस् त साथीहरू, आजलाई यहीँसम्म। हामीले यस अङ्कद्वारा व्याकरणको एकाइहरूको अध्ययन समाप्त गरेका छौँ। आगामी अङ्कमा नयाँ अर्को विषयका साथमा उपस्थित रहने बाचासितै अहिलेलाई लिन्छु बिदा। नमस्ते, धन्यवाद।